टिकटबाट कमाउने हो, प्लेनले कमाउने भनेको टिकट बेचेर कमाउने हो। तपाईँ टिकटमै चार्ज लिनुहुन्छ, त्यसो गर्दाखेरि पेसेन्जरको सङ्ख्या घट्यो, पेसेन्जरको सङ्ख्या घट्ने बित्तिकै उसको अर्निङ घट्यो, त्यो घटेको अर्निङमा पनि अलिकति जति अर्निङ हुन्छ त्यो चाहिँ तपाईँले ह्याङ्गर चार्ज गरेर लिइदिनुहुन्छ। मेन्टेनेन्स चार्ज भन्दा छुट्टै अर्को समस्या छ, मेन्टेनेन्स हुन सक्दैन, मान्छेहरूको जुन नाफा जुन स्ल्याक भयो त्यो डाउन भयो होइन, त्यसले गर्दाखेरिको उसले राम्रा पाइलट राख्न सक्दैन, राम्रा क्रु मेम्बर राख्न सक्दैन, यो आदि इत्यादि कारणले हाम्रा प्लेनहरू दुर्घटना भइरहेका छन्। पोलिसी रिफर्म नगरिकन मलाई जहाँसम्म लाग्छ यो दुर्घटनाको कुरो रोकिँदैन। तपाईँ विमान चलाएर मैले नाफा कमाउँछु भन्ने भइसकेपछि उसले राम्रो पाइलट पनि राख्छ, उसले राम्रो मेन्टेनेन्स पनि गर्छ, पुरै एरोप्लेनहरू बन्द हुँदैछन्। यही कारणले हामीले पोलिसीमा व्यापक रिफर्म गर्न सकेनौँ भने, नीतिमा हामीले परिमार्जन गर्न सकेनौँ भने यस्तो एक्सिडेन्ट चाहिँ यो अन्तिम होइन, यस्तो भइरहन्छ। हिजो पनि भएको थियो, अब पनि हुन्छ। गोपीलालजी स्वागत छ यहाँ टिममा। धन्यवाद, नमस्कार। अब अहिले दुःखद दुर्घटना भयो अस्ति दुई दिन अगाडि सोर एयरलाइन्स, र त्यो विषयमा आज संसदमा पनि विभिन्न बहसहरू भए, जसमा हामीले पनि विभिन्न पूर्व विमान चालकहरू लामो समयसम्म भएका चालकहरूसँग धेरै कुरा गऱ्यौँ, उहाँहरूले आफ्नो प्राविधिक कुराहरू गर्नुभयो। त्यो सँगसँगै वास्तविकता भित्री पाटोहरूको कुरा पनि सुनिएर जनताले धेरै कुरा कुरालाई मन पराउनु भएको छ, जुन यसका आर्थिक कुरा, मेन्टेनेन्सका कुरा, भित्री पक्ष होइन, मानवीयताका कुरा गर्ने अथवा चाहिँ आर्थिक कुरा गर्ने अनेक कुराहरू गर्दाखेरि हजुर यो कुरा सम्झाउँदा खास तपाईँलाई के लाग्छ, यो प्राविधिक बाटोभन्दा बाहेक के कुराले गर्दा नेपालमा विमान बढी दुर्घटना भइरहेको छ, यो सोर एयरलाइन्सलाई कसरी लिन सकिन्छ हजुरले यहाँबाट सुरु? एक्ज्याक्टली, यो जुन जसरी दुर्घटनाहरू भइरहेका छन् नेपालमा, यो यो पहिलो पनि होइन र यो अन्तिम हुनेवाला पनि छैन। जस्तो विमान दुर्घटना भइरहेका छन् नेपालमा र हजारौँ मान्छे, सयौँ होइन हजारौँ मान्छेले ज्यान गुमाइरहेका छन् होइन, र पीडित परिवार हजारौँको सङ्ख्यामा परिवारहरू पीडित भइरहेका छन् प्रत्येक वर्ष। यस्तो किन हुन्छ त भन्दाखेरि हामीले कहिल्यै पनि हाम्रा पोलिसीहरूमा रिभ्यू गरेनौँ, कुन पोलिसीले विमानहरू विमान दुर्घटना भए ती पोलिसीहरूलाई हामीले रिफर्म गर्नु पर्छ कि पर्दैन, हामीले रिफर्म गर्ने सेक्टरहरू के छन् हामीले त्यो कहिले हेरेनौँ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सरकारले प्रत्येक टिकटमा केही ट्याक्स लगाउँछ, 12-15% ट्याक्स लगाउने बित्तिकै टिकट महँगो हुन्छ, टिकट महँगो हुने बित्तिकै के भयो, हवाई टिकट महँगो हुने बित्तिकै मान्छे हवाई जहाजमा चढ्दैनन्, बसबाट जान थाल्छन्, अरू यात्रा सुविधा एकदम अरू अरू विकल्प खोज्छन्। त्यसो गर्दा के भयो भन्दाखेरि अकुपेन्सी होइन, सिट त खाली हुने भए, त्यसो गर्दा उसको अर्निङ जुन प्रफिट हो, प्रफिटको मार्जिन घट्यो, प्रफिटको जुन रेट छ त्यो घट्यो होइन, एकातर्फ त्यो भयो। प्रफिट घट्ने बित्तिकै के भयो, त्यसको प्रभाव मेन्टेनेन्समा होइन, र त्यसको प्रभाव कहाँ पऱ्यो, राम्रा पाइलट उसले राख्न सक्दैन होइन, राम्रा क्रु मेम्बर उसले राख्न सक्दैन, त्यसो गर्न नसक्ने बित्तिकै तपाईँको स्वाभाविक रूपमा राम्रो जहाज दिए पनि नराम्रो पाइलटको हातमा राम्रो जहाज दिएर त हुँदैन नि त, जहाज चाहिँ त राम्रै दिए पनि पाइलट इन्कम्पिटेन्ट छ, पाइलट एक्सपिरियन्स भएको छैन होइन, क्रु मेम्बरहरू त्यो किसिमको राख्न सकिएन भने स्वाभाविक रूपमा एक्सिडेन्टहरू हुने नै भए। त्यसैले हामीले के भन्यौँ भने तिम्रो पोलिसी हामीले कहाँनिर करेक्सन गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो ट्याक्सको पोलिसीमा रिभ्यू गर्नु पर्थ्यो। सङ्ख्या किन घट्यो, पेसेन्जर हवाई जहाज चढ्ने पेसेन्जरको सङ्ख्या किन घटेको, अहिले लगभग तपाईँको 40%ले अकुपे त्यो सिटको घटेको छ, बुक गर्ने मान्छे 40%ले पेसेन्जरको सङ्ख्या घटेको छ एभरेजमा हवाई जहाजमा। त्यसो गर्दाखेरि उसको स्वतः नाफा घट्यो होइन, हिजो पनि त्यही थियो, प्लेनहरू चाहिँ 2-4 मान्छे बोकेर आउने जाने गर्नुपर्ने होइन, 5-7 मान्छे बोकेर आउने जाने गर्नुपर्ने एउटा कुरा भयो। त्यसैले हामीले पोलिसीमा रिभ्यू गर्नुपर्थ्यो, त्यहाँ गरेनौँ। हाम्रो ह्याङ्गर चार्ज त्यतिकै पाइल कहीँ प्लेन राख्नु पऱ्यो, विमानस्थलभित्र कतै राख्नु पऱ्यो, चार्ज असाध्यै हाई छ, त्यो चार्ज पनि अब कमाएको एकातिर कमाएको सर्टेन टिकटबाट कमाउने हो, प्लेनले कमाउने भनेको टिकट बेचेर कमाउने हो, तपाईँ टिकटमै चार्ज लिनुहुन्छ, त्यसो गर्दाखेरि पेसेन्जरको सङ्ख्या घट्यो, उसको पेसेन्जरको सङ्ख्या घट्ने बित्तिकै उसको अर्निङ घट्यो, त्यो घटेको अर्निङमा पनि अलिकति जति अर्निङ हुन्छ त्यो चाहिँ तपाईँले ह्याङ्गर चार्ज गरेर लिइदिनुहुन्छ। मेन्टेनेन्स चार्ज भन्दा छुट्टै तपाईँको छुट्टै अर्को समस्या छ, मेन्टेनेन्स हुन सक्दैन यहाँ, ह्याङ्गरको समस्या त यसको यहाँ रहेछ यहाँ नभएकै रहेछ, तर अरू पनि थिए किन त्यहाँ प्रयोग गरिएन अहिले यस्तो गरियो भन्ने आज संसदले उठायो, त्यो पनि एउटा मिस्टेकै हो। ह्याङ्गर चाहिँ हरेक को आफ्नो इन्डिपेन्डेन्ट जुन ह्याङ्गर हुनुपर्ने हो अथवा मेन्टेनेन्सका होइन
ती ठाउँहरू हुनु मेन्टेनेन्सको त्यो हरेकको हुनुपर्छ. त्यो किन हुन सक्दैन हरेकको? हामी कहाँ मान्छे छैन प्लेनको एक्सपर्ट, प्लेन बनाउने हामीले बाहिरबाट ल्याउनु पर्छ, त्यसलाई धेरै तलब दिनु पर्यो. त्यो धेरै तलब दिन सबैले नसक्ने भए किन? उसको अर्निङ छैन नि त. टिकट बेचेर जसले अर्निङ गर्नु पर्थ्यो उसको टिकट नै घटिसकेपछि उसको अर्निङ त स्वाटै घट्यो नि. उसले बाहिरबाट मान्छे एक्सपर्ट त लिएर आउन सक्दैन. त्यसैले हाम्रो समस्या कहाँनिर भयो भने हामीले जुन जसरी पिपुललाई यो प्लेन चढ्ने प्रत्येक यात्रुबाट हामीले पैसा, सरकारले पैसा लिन खोज्यो धेरै होइन, र उसको नाफालाई लिमिट गर्न खोज्यो. साउजीहरूको प्लेनवालाको प्लेन एन्टरप्रेन्युअर्सको प्लेनको बिजनेस गर्ने मान्छेहरूको जुन नाफा जुन स्ल्याक भयो त्यो डाउन भयो होइन, त्यसले गरे गर्दाखेरिको उसले राम्रा पाइलट राख्न सक्दैन, राम्रा क्रु मेम्बर राख्न सक्दैन, उसँग इन्डिपेन्डेन्ट अब आफ्नो निजी मेन्टेनेन्स गर्ने ठाउँ हुन सक्दैन, राम्रा मेन्टेनेन्स गर्ने एक्सपर्टहरू विदेशबाट ल्याउन सक्दैन किन तलब धेरै दिनुपर्छ, उसँग अर्निङ छैन त्यो लेभलको, यो आदि इत्यादि कारणले हाम्रा प्लेनहरू दुर्घटना भइरहेका छन् होइन. फलस्वरूप के भयो त भन्दाखेरि, तर यस्तो प्लेन पनि मेन्टेनेन्स नभएको प्लेन जस्तो क्रु मेम्बर राख्दाखेरि पनि हुने गरिकन उसले के गर्छ, उडान अनुमति त दिइरहन्छ किनभने पैसाले चल्छ. अर्को समस्या यहाँ होइन, उडान अनुमति दिने जुन निकाय हो तिम्रो प्लेन ठिक छ कि छैन भनेर सबै चिज हेरेर दिनुपर्नेमा पैसा खाएर उडान अनुमति दिन्छ. प्रत्येक टिपमा केही न केही पैसा खर्च नगरिकन प्लेनहरू उड्न पाउँदैनन्. त्यसैले यहाँ समस्या के छ भने हाम्रो एउटा ब्युरोक्रेटिक प्रब्लम भयो, अर्को हाम्रो पोलिसीगत प्रब्लम भयो. हामीसँग पोलिसी रिफर्म नगरिकन मलाई जहाँसम्म लाग्छ यो दुर्घटनाको कुरो रोकिँदैन. पोलिसी रिफर्म अलिक बुझाइदिनुहोस् त, यसमा के गर्नुपर्छ? अब राज्यकै स्तरदेखि जुन यो कम्पनीको कुरा होइन, यहाँ अहिले त सोलर एयरलाइनमा त विज्ञ इन्जिनियरको टोली नै घुम्यो, यो कुरा ठुलो क्षति भएको छ एकदम. जुन एयरलाइन्सको अब एउटा जाँच छ, अब यो त बन्दै हुने अवस्था पनि, आर्थिक स्थिति पनि छैन, जनशक्ति पनि छैन एकदमै भन्ने कुरा आइरहेको छ नि त. आर्थिकका कुरा र जनशक्तिका कुरा गर्दाखेरि यो स्थितिले गर्दा तपाईँले जुन पोलिसीका कुरा गर्नु एकदमै, पहिलो कुरो त हामीले जसरी ट्याक्सिङ गरिराखेका छौँ, जुन लेभलको हामी ट्याक्सिङ गरिराखेका छौँ, यो ट्याक्स धेरै भयो. तपाईँले यो लेभलको ट्याक्स धेरै लगाइदिएर बिजनेस चलेन नि त. एरोप्लेनको बिजनेस पनि त बिजनेस नै हो नि होइन, त्यो पेसेन्जरबाटै पैसा कमाएर प्लेनवालाले सबै चिज काम चलाउनु पर्छ, तर त्यस्तो त भएन नि त. त्यसैले हामीले के भन्यौँ भने तिमी पोलिसी रिफर्म गर्ने क्रममा, पोलिसी रिफर्म गर्ने क्रममा तपाईँले त्यो ट्याक्सको कुरोलाई अलिकति त्यसलाई एड्रेस गर्नु पर्यो पहिलो नम्बरमा होइन. साउज अब टिकटको प्राइस पनि सरकारले तोक्ने होइन, अनि त्यहाँबाट नाफा पनि उही मात्र खाने हो भने त प्लेन त चल्दैन नि त. त्यसैले दोस्रो कुरो के गर्नु पर्यो भने टिकेटिङको जुन कुरा हो, टिकेटिङको प्राइस जो सरकारले तोक्छ, त्यो टिकेटिङको प्राइस पनि सरकारले तोक्नु हुँदैन, त्यो मार्केटले तोक्न दिउँ न त होइन. जस्तै विराटनगर जाँदाखेरि कति चाहिँ पैसा तिर्नुपर्छ त पेसेन्जरले भनेर त्यो कम्पिटेटिभ मार्केटलाई तोक्न दिउँ न. मार्केटलाई तोक्न नदिने तपाईँ सरकारले तोक्छ फेयर, अब ट्याक्स तपाईँ तोक्नुहुन्छ, टिकटको प्राइस भने तपाईँ तोक्नुहुन्छ. त्यसो गर्दा उसको के भयो, प्रफिटको मार्जिन नै रहेन, प्रफिट उसँग नहुने बित्तिकै समस्या भयो. नम्बर एक, उसले जब प्रफिट अर्न गर्न थाल्छ, तपाईँ विमान चलाएर मैले नाफा कमाउँछु भन्ने भइसकेपछि उसले राम्रो पाइलट पनि राख्छ, उसले राम्रो मेन्टेनेन्स पनि गर्छ, राम्रा सिटहरू पनि दिन्छ, एसी पनि मजासँग चलाइदिन्छ, प्राविधिक पनि राम्रो आउँछन्, त्यो सबै चिज राम्रो हुन्छ. कहिले हुन्छ? जब उसले नाफा कमाउन थाल्छ, बिजनेस मजासँग हुन थाल्छ. हामीले प्लेनवालालाई बिजनेस गर्न दिएनौँ, सबैतिर लिमिट गऱ्यौँ. अनि तपाईँ अर्को जस्तै ह्याङ्गर चार्ज, मेन्टेनेन्स चार्ज, टिकट चार्ज भनेर जुन, अनि प्रफिट चार्ज, तपाईँले कर्पोरेट चार्जमा 40% त नाफामा पनि त सरकारले कर लिन्छ, फेरि 40% कर त फेरि कर्पोरेट ट्याक्स भनेर त्यहाँबाट पनि लिन्छ. अनि पैसा जति सबै कमाएको जति सबै सरकारले लाने भएपछि त्यो साउजीले के गर्छ? अनि प्लेन इन्डस्ट्रीहरू बन्द हुँदैन नि, प्लेनवाला साउले त चलाउन त सक्दैन नि त. त्यसैले थुप्रै एरोप्लेनहरू बन्द हुँदैछन् यही कारणले. क्रेडिबिलिटी, नेपालको एयरप्लेनको क्रेडिबिलिटी, हाम्रो आकाशको क्रेडिबिलिटी नभएको कारण पनि यही हो. हाम्रो आकाश क्रेडिबल छैन. किन क्रेडिबल छैन भन्दाखेरि हाम्रो क्रु मेम्बरहरू बेटर छैनन्, हाम्रो मेन्टेनेन्स हुँदैन होइन. सेकेन्ड ह्यान्ड तपाईँले प्लेन किनेर लिएर आउनुपर्छ, फर्स्ट ह्यान्ड किन्न तपाईँसँग 21 वर्ष पुरानो भनेको थियो. मेन्टेनेन्सको कुरा महत्त्वपूर्ण छ, यो भएको थिएन मेन्टेनेन्स.
यो चाहिँ मेन्टेनेन्सको समस्या त छ, सबैमा छ, यो खालि यो अहिलेको यो एमा मात्रै होइन, सबै प्लेन हाम्रा प्लेनहरूमा राम्रो क्रु मेम्बर छैन, राम्रा ए ग्रेडका पाइलटहरू संसारबाट हामी लिएर आउन सक्दैनौँ। जस्तै थाइरवेजले थाई एयरवेजले राम्रै गर्छ, किन ऊ इन्टरनेसनल फ्लाइटमा छ, होइन, उसले विभिन्न देशबाट राम्रा क्रु मेम्बरहरू हायर गर्न सक्छ, उसको कमाइ राम्रै छ। तर यी यहाँबाट काठमाडौँबाट उडेर सिमरा जाने, काठमाडौँबाट उडेर विराटनगर जाने, विराटनगरबाट नेपाल आउनेलाई त तपाईँ पुरै डिपेन्ड त नेपाली पेसेन्जरसँग हुनु पऱ्यो उसले उसको। त्यसैले स्थिति अलिकति हामीले डोमेस्टिक एयरलाइन्समा हामीले पोलिसीमा व्यापक रिफर्म गर्न सकेनौँ भने, नीतिमा हामीले परिमार्जन गर्न सकेनौँ भने यस्तो एक्सिडेन्ट चाहिँ यो अन्तिम होइन, यस्तो भइरहन्छ, हिजो पनि भएको थियो, अब पनि हुन्छ। त्यसो भएदेखि प्राविधिक कुरा, पहिलाका पूर्व विमान चालकहरूले भनेका कुरा एउटा एउटा टेक्निकल कुरा होला, ती कुरा पनि विश्वास त गर्नु पऱ्यो। अहिले अब जहाज विमान चालक साक्रीजी त अहिले उपचारमा हुनुहुन्छ, जीवित हुन्छ, अरू सबै मृत अवस्थामा हुनुहुन्छ, त्यो त्यो कुरा पनि अँगाल्नु त पर्ला नि त, प्राविधिक कुरा पनि हेर्न पर्ला नि त। यो प्राविधिक त हुँदै हो, मैले अघि नै पनि भने त्यो प्राविधिक ठिक हुनको लागि उसको नाफा नै भएन, नाफा खानै पाएन। एयर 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 एयरप्लेन चलाउने जुन साउदी छन्, अन्टरप्रेन्योरसिप गर्ने बिजनेसम्यान छन्, तिनीहरूले सफिसियन्ट प्रफिट अर्न गर्न पाउनुपर्छ, ऊ सेटिस्फाई हुनुपर्छ, कम्पिटेटिभ मार्केटमा जान पाउनुपर्छ। यहाँ त सबै चिज त गभर्मेन्टले, टिकट प्राइस गभर्मेन्टले फिक्स गर्ने, आफूले लिने ट्याक्स भने गभर्मेन्टले फिक्स गर्ने, ह्याङ्गर चार्ज भने आफै लिने, मेन्टेनेन्स चार्ज भने आफै लिने, सम्पूर्ण कुरो आफै लिएपछि त्यो मान्छे त हेरा हेरै हुनु पर्छ। गभर्मेन्टले लियो भने रिस्क मिनिमाइज हुन्छ भन्ने चलन छ नि त, त्यो कुरा यसमा लागु हुँदैन, त्यो होइन, काहीँ पनि हुँदैन त्यस्तो। किनकि हेर्नुहोस्, हामी डाक्टर कहाँ जान्छौँ नि, वान टु वान कुरा हुने हो नि त, डाक्टरले उपचार गर्दाखेरि इन्डिभिजुअल्ली उपचार गर्छ नि त बिरामीलाई, के डाक्टरले सबै डाक्टरले मार्छ नि त, मार्दैनन् नि, होइन। ड्राइभर, बस ड्राइभरले इन्डिभिजुअली चलाएको हुन्छ नि त, हामी बसमा चढ्छौँ त, त्यहाँ एक्सिडेन्ट भएको भाइ छ र छैन नि। त्यसैले यो त अत्यन्तै ट्रेडिसनल माइन्डसेट अथवा स्टेटिजम भनेर भन्छौँ, सबै कुरो सरकारले गर्नुपर्छ। यहाँ बिजनेस गर्ने सरकार, व्यापार गर्ने सरकार, भाउ तोक्ने सरकार, मान्छेलाई नियन्त्रण गर्ने सरकार, एभ्रिथिङ सरकार, प्रत्येक चिज सरकार भन्ने जुन हाम्रो माइन्डसेट छ, त्यो माइन्डसेटले ल्याएको बाई प्रोडक्ट हो यो कुरो गलत हो। त्यसो भएदेखि अब जतिसुकै नियो यो उड्डयन प्राधिकरणले अब नयाँ नयाँ कुरा ल्याउने, यसलाई सुरक्षित पार्ने कुरा भने पनि र विभिन्न किसिमको आयोग गठन भए पनि, अब तपाईँले भने जस्तो यसलाई सुधार ल्याउनलाई चाहिँ सुरुवात के गर्नु पर्यो? पोइन्टेड पहिलो कुरो के हो भने ट्याक्स घट्नु पर्यो। सरकारले लिने जुन जुन ट्याक्स छ त्यो ट्याक्स घटाइदेऊ, छलफल गरेर कति ट्याक्स तिर्न सक्छन् उनीहरूसँग छलफल गरेर, अन्त यो हवाईजहाजको अन्टरप्रेन्योरसँग सबैसँग बस्ने छलफल गर्ने र कति चाहिँ ट्याक्स उनीहरूलाई कम्फर्ट हुन्छ, कम्फर्टेबल ट्याक्स लागू गर्ने हो, नम्बर एक। नम्बर दुई, हवाईजहाजको जुन टिकटको कुरो छ त्यो सरकारले तोक्ने होइन, त्यसलाई मार्केटलाई तोक्न दिउँ टिकटलाई, होइन। र दोस्रो तेस्रो कुरो भनेको इन्टरनेसनल तपाईँको जुन क्रु मेम्बरहरू उसले हायर गर्न सक्ने किसिमले उसलाई प्रफिटको एस्युरेन्स गरिदिनुपर्छ। तिमीले धेरै काम गर, तिमीले धेरै पैसा कमाउन पाउँछौ, धेरै फ्लाइट उडाऊ, तिमीले धेरै पैसा कमाउन पाउँछौ भनेर त्यो लिमिटेसन गर्नु भएन। हामी कहाँ विभिन्न किसिमका अब प्रत्येक जिल्लाको सदरमुकाममा अहिले लगभग एयरपोर्ट बनेका छन्। एयरपोर्टमा कसरी हवाईजहाज ल्यान्ड गर्न सक्छ त्यो कुरोतर्फ गएर त्यसलाई व्यस्त पार्ने हो हामीले, हवाईजहाजहरू व्यस्त हुनु पर्यो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो छ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यस्त पार्ने, धेरैभन्दा धेरै हवाईजहाज कम्पनी नेपालमा आउनु पर्यो, धेरैभन्दा धेरैले काम गर्न पाउनु पर्यो। नेपालका सबै क्षेत्रमा, प्रत्येक जिल्लामा जो एयरपोर्टहरू बनेका छन् ती सबै एयरपोर्टमा जाने किसिमले हवाईजहाजको नीति बनाउनु पर्यो। हामीले त्यसो गर्न सक्यौँ भनेदेखि एयरपोर्ट इन्डस्ट्री पनि, के अरे एरोप्लेन जुन इन्डस्ट्री छ, जुन बिजनेस छ, एरोप्लेनको बिजनेस पनि यो फ्लोरिस हुनसक्छ र त्यसले दुर्घटना हुन दिँदैन। यतापट्टि आज सँगसँग चलेको कुरा राजनीतिक हिसाबमा अलिकति कुराकानी गरौँ। हजुर, जसमा जुन अहिले एमाले काङ्ग्रेसको सरकार छ, ओली देवको जुन हिसाबको मन्त्रीहरूको साइन पछिको सरकार बनेर अहिले एक हिसाबमा संविधान संशोधनसहित अगाडि बढ्छु भनेका छन् उनीहरूले। हजुर हजुर, जसमा योभन्दा अघि सरकारले गरेका विभिन्न भ्रष्टाचार नियन्त्रणका कार्यक्रमको हिसाबमा प्रहरीका कुरा पनि चर्चामा आए। त्यति बेलाका मनोज केसी, जबकि उनले प्रतीक थापा लगाएर बेचन झाहरूलाई पक्राउ गरेर अनुसन्धानलाई अगाडि बढ्ने क्रमका चर्चित प्रहरी अधिकृत थिए, तर उनलाई रातारात अहिले इमर्जेन्सी हिसाबमा सर्व गरियो भन्ने कुरा आज चर्चामा आयो संसदमा। यो सरकारले त्यो गर्नु भनेको वास्तवमा अघिल्लो सरकारले गरेको काम अथवा भ्रष्टाचारलाई ढाँसो गर्ने हिसाबमा अगाडि बढ्यो। एक्ज्याक्टली, यो सरकार भ्रष्टाचार गर्नैको लागि बनाए हो। दुईवटा ठुलो पार्टी मिलेर
दुईवटा ठूला पार्टीहरू मिलेर सरकार बनाउनुको मतलब नै जनताका अधिकार खोस्नलाई हो. त्यसैले यो सरकारको नियत ठिक छैन. जुन जसरी निर्माण भएको छ यसको नियत ठिक छैन. किनभने हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको सामान्य नियम के हो भने संसारभरिको होइन नेपाल भारत अथवा युके युनाइटेड किङडम भनौँ न सामान्य नियम के हो भने एउटा लार्जेस्ट पार्टीले सरकार बनाउने अर्को लार्जेस्ट पार्टी चाहिँ अपोजिसनमा बस्ने र सरकार अन्धो भयो भने सरकारले गलत काम गर्छ भने पार्लियामेन्टमा त्यसको नियन्त्रण पार्लियामेन्ट मार्फत अपोजिसनले नियन्त्रण गर्ने सिस्टम हो यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको. तर अचम्म लाग्छ मलाई कि तपाईँ हामीले कल्पनै नगरेको दुईवटा लार्जेस्ट पार्टीहरू जसले 53% मत कभर गर्छन् जनताको लगभग 53-54% मत कभर गर्छ त्यस्तो लार्जेस्ट पार्टी दुईवटा लार्जेस्ट पार्टी सरकारमा बसिसकेपछि जनताका अधिकारहरू त सकिन्छन् त. त्यसैले यो सरकार तानाशाही सरकार हो. यो तानाशाही किसिमले अगाडि बढेको छ र डेमोक्रेसी त खोल मात्रै हो. जस्तै डेमोक्रेसीको खोल त उत्तर कोरियाले पनि त डेमोक्रेटिक भन्छ नि त. चिनले पनि डेमोक्रेटिक नै भन्छ नि होइन. रुसले पनि डेमोक्रेटिक नै भन्छ. त्यसैले डेमोक्रेसीको खोलभित्र लोकतन्त्रको खोलभित्र प्रजातन्त्रको खोलभित्र यो एउटा तानाशाही चिन्तन तानाशाही सोच र जनताका अधिकार र भोइसलाई जनताको भोइसलाई दमन गर्न बनेको सरकार हो. र यसले जसरी अहिले सरुवाको आतंक मचाइरहेको छ पुलिसभित्र यो यसको मस्कत नै यही हो. यसको उद्देश्य यही हो कि पुराना भ्रष्टाचारका काण्डहरू सामसिम गर्ने भ्रष्टाचारलाई छोप्ने र यी निष्कलङ्कित किनकि अब अपोजिसन त डर छैन संसदमा कमजोर अपोजिसन छ. म तपाईँलाई एउटा इक्जाम्पल दिउँ. जतिखेर नेकपा एमाले के अरे नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो नेकपा एमाले प्रतिपक्षमा थियो. सुनकाण्ड विषयमा सुनकाण्डको विषयमा संसदमा महिनौ दिन सुन संसद बन्द भएपछि बल्ल एउटा सुनकाण्डको होइन सुन तस्करीको एउटा आयोग भनौँ छानबिनको आयोग भनौँ एक महिनाभन्दा बेसी नेकपा एमाले कराउनु परेको थियो. हिजो अस्ति मात्रै रवि लामिछानेको केसमा रवि लामिछानेजी सहकारी काण्डका ठग हुन् भनेर एक महिना काङ्ग्रेस कराएपछि बल्ल एउटा आयोग बनौ. यसको मतलब के हो भने अपोजिसन बलियो नभएदेखि होइन भीम काय अपोजिसन नभएकोदेखि त्यस्तो आयोग पनि त नबन्ने रहेछन् नि. त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने डेमोक्रेसी सस्टेन हुनको लागि डेमोक्रेसी बलियो पार्नको लागि चाहिँ एउटा लार्जेस्ट पार्टी सरकारमा गए अर्को काउन्टर दिन सक्ने मान्छे अपोजिसनमा हुनुपर्छ. डेमोक्रेसी सस्टेन हुन्छ नत्र भने हाम्रो जुन पार्लियामेन्ट्री डेमोक्रेसी हो त्यो समाप्त हुन्छ. अन्त्य भन्नुहोस् कुलमन प्रकरण पनि आइरहेको छ नि. डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरामा पनि चर्चा छ. उनले 3 महिनासम्म नजिक लाइन काट्दैछ भन्ने कुरा गरे. खास कुरा के हो यो चाहिँ कस्तो राजनीति हो होइन. यो आधारभूत रूपमा जसरी अहिले यो नेपाल सरकारले मात्रै चलाउँछ नेपाल विद्युत प्राधिकरण यो सिद्धान्तै गलत छ. सरकारले व्यापार व्यवसाय गर्ने होइन. गर्दाखेरि जनतालाई ठगिनै हुने हो. त्यसैले हिजो पनि ठग्नै थियो आज पनि ठगिनै छ. कुलमान घिसिङ पनि त्यो ठगीकै एउटा हिस्सा हुन् र केपी ओली पनि अर्का ठग हुन्. तपाईँलाई म एउटा इक्जाम्पल दिउँ. नेपाल विद्युत प्राधिकरणले नेपाली जनतालाई 12 रुपियाँ पर युनिटको दरले लगाउँछ. एक युनिटको 12 रुपियाँ लगाउँछ तर भारतलाई 7 रुपियाँमा बेच्छ. बङ्गलादेशलाई 6.5 रुपियाँ जति पर्छ उनको इन्कम ट्याक्स कटाउँदाखेरि. भारत र बङ्गलादेशलाई चाहिँ 6 रुपियाँ 6.5 रुपियाँमा बेच्ने बिजुली नेपाली जनतालाई कति रुपियाँ लाउँछ? 12 रुपियाँ लाउँछ. सरासर ठगी हो कि होइन? नेपालको बिजुली नेपाली जनताको सम्पत्ति नेपाली जनतालाई चाहिँ 12 रुपियाँ छ अनि विदेशीलाई चाहिँ 6 रुपियाँ छ. कसको निम्ति बनेको सरकार हो यो? यो बिजुली कसको निम्ति हो? त्यसैले पहिलो प्रश्न के हो भने यसो गर्दा के भयो त भन्दा जनता ठगिए. एउटैको नेपाल विद्युत प्राधिकरणको मोनोपोलीले के भयो? जनता ठगिए हामीले भन्ने त्यो हो. त्यसैले यसलाई प्राइभेट सेक्टरमा यो बिजुली अब प्राइभेटले पनि प्रड्युस गर्ने प्राइभेटले डिस्ट्रिब्युसन गर्ने प्राइभेटले कलेक्सन गर्ने जसरी इन्डियामा रिलायन्स कम्पनी लगायतका थुप्रै कम्पनीहरू छन् त्यसो गर्दाखेरि सरकारको ठगी हुँदैन पहिलो कुरो. दोस्रो कुरो भनेको तपाईँले जुन भन्नुभयो यो अहिले विद्युत प्राधिकरणले जुन केही उद्योगीहरूको लाइन काटेको छ त्यो सम्बन्धमा के हो भनेर 3 महिनासम्म टाइम हुँदैन. एक्ज्याक्टली एक्ज्याक्टली लाइन काटेर 3 महिनासम्म समय दिया छ. यो पहिला पनि दिया हो. उनीहरूले तिर्न तयार छैनन्. किन तिर्न तयार छैनन् भन्दाखेरि ती सबै केपीका कार्यकर्ता हुन् नेकपा एमालेका कार्यकर्ता हुन् त्यसैले उनले तिर्न तयार छैनन्. अब कुलमानजी नेकपा माओवादीका कार्यकर्ता हुन् त्यसैले उनी अहिले केपी ओली र यो के अरे प्रचण्डजीको कन्फ्लिक्ट हो. यो कुलमान र व्यापारीको कुरै होइन. उनीहरू दुइटा मिल्यो भने यो कुरो मिल्छ.
जुन दिन केपीजीले फोन गर्नुहुन्छ प्रचण्डजीलाई त्यो कुरो मिल्छ। त्यसैले यो तल्तिर तल्तिरका कार्यकर्ताको दुईवटाको लडाइँ हो, त्यसले हामी डिभाइड हुनु पर्यो किन र हामीले त के भन्यौँ भने यो विद्युत प्राधिकरण विघटन गरौँ र प्राइभेट सेक्टरलाई अगाडि आउन दिउँ। एकदम यसो गर्ने हो भने जनता ठगिँदैन, किनकि मार्केटमा कम्पिटेटिभ प्राइस हुन्छ। भारत चाहिँ 12 रुपियाँ, नेपाललाई 6 रुपियाँ किन? मेरो प्रश्न त त्यो हो। यो किन गर्यो त भन्दाखेरि सत्ताको आडमा उसले आफूले कानुन बनायो, आफूले नियम बनायो, आफ्नो फेभरमा सम्पूर्ण डिसिजन गराएर नेपाल विद्युत प्राधिकरणले नेपाली जनतालाई 12 रुपियाँ लगाउँछ। त्यो 12 रुपियाँ पनि एक महिनाभित्र तिरेन भने लाइन काट्छ, हो कि होइन? के अरे 25% ट्याक्स लगाउँछ, फाइन लगाउँछ। दुई महिना तिरेन भने लाइन काट्छ, लाइन जोड्न गएपछि फेरि पैसा लिन्छ। यो ठगी होइन? त्यसैले मेरो पहिलो कुरो त के हो भने यो लोकतान्त्रिक गणतन्त्रको चरित्र नभएको यो विद्युत प्राधिकरण यसलाई विघटन गर्ने र प्राइभेटाइजेसन, म्यासिभ प्राइभेटाइजेसनमा जाने हो। निजीकरणमा नगइकन हुँदैन। जनता ठगिएको ठगी हुन्छन्। हिजो केपिजीहरूले ठग्नु भयो, आज कुलमानजीहरू ठग्दै हुनुहुन्छ। या कुनै सहानुभूतिको कुरो छैन। र भोलि केपी र प्रचण्ड मिलेपछि यी दुइटै आउट हुन्छन्। कुरो त मिल्छ, जनता त ठगिएको छ, फेरि पनि 12 रुपियाँ 13 रुपियाँमा त फेरि पनि जनता पर्छ। उयो हस्, त्यसैले जनताले के पाउने भयो र? हस्, धन्यवाद, धन्यवाद, नमस्कार।